पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने भन्दै पल शाहको ग्लोबल र एनएनबी ब्याङ्कको खातामा रहेको 20 लाख रुपियाँ रोक्का। पल शाह प्रकरण घटना भएको मितिमा नाबालिका गायिका 16 वर्षभन्दा कम देखियो, 14 वर्षसम्मको जेल हुने। अन्ततः विप्लवले पनि गर्यो चुनावमा जाने घोषणा। नेकपा माओवादी केन्द्रसँग तालमेल गरेर जाने तयारी। नेकपा एमालेबाट विजयी उडाध्यक्षको कुर्सी सडकमा मिल्कियो। पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमाले महासचिवको जवाफ। नेकपा एमाले लिदिए न मिल्ने हो न कमरेड। सत्ता गठबन्धनमा एकअर्कालाई गलाउने रणनीति। अन्ततः चुनाव केन्द्रित अभियानको समीक्षा गर्न नेपाली काङ्ग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। भरतपुर महानगरपालिकामा विपन्न 60 छात्रलाई साइकर वितरण गरियो। वरिष्ठ वामपन्थी नेता मानन्दरको प्रथम वार्षिकी मनाइयो। निर्वाचन वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता। प्रचण्डलाई आफ्नै ओडामा निकै ठुलो आपद। टोलटोलबाट काङ्ग्रेसीले भने रोग बाहेक अन्त भोट हाल्दैनौ। अहिलेका लगभग सबै जनप्रतिनिधिलाई फेरि उम्मेद्वार हुनबाट रोक्ने निर्वाचन आयोग आचार संहिता। बागेबाट चोरिएको मोटरसाइकल सहित एकजना काठमाडौँबाट पक्राउ। धनकुटामा एकजना पुरुषको शव फेला। देशका विभिन्न स्थानमा डुबेर 5 जनाको ज्यान गयो। मकवानपुरमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 9 जना घाइते। श्रीमानको कुटाईबाट श्रीमतीको विवश हत्या। तेलको मूल्य वृद्धिले ट्याक्सीमा प्रभाव। यात्रुले पाए दुःख नपाए दुखी। रूपन्देही र चितवनमा भएको मोटरसाइकल दुर्घटनामा 2 जनाको ज्यान गयो। सुगम ठाउँको त्यस्तो स्कुल जहाँ विद्यार्थी छाप्रामा बसेर पढ्छन् अझै पनि व्यवस्थित छैन। काठमाडौँमा होली खेल्ने क्रममा छतबाट खसेर एक महिलाको ज्यान गयो। 1 जना गम्भीर घाइते। झापाबाट लागु औषध सहित 2 जना पक्राउ। देशका विभिन्न ठाउँमा 10 जनाको ज्यान गयो। कक्षा 12 को परीक्षा जेठ 18 गतिबाट सुरु हुँदै परीक्षार्थीहरूलाई निकै खुसीको खबर। एससीको परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म। 12 को परीक्षाको कार्यतालिका सार्वजनिक। नेपालमा किन आयो अमेरिकी सेनाको विमान? अमेरिकी सेनाको कारको जहाज काठमाडौँ उत्रिएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी। देशभर खैलाबैला र त्रास। प्रहरी बनेर अपहरण गर्ने 2 जना प्रहरीको फन्दामा। भूत खोलामा डुबेर किशोरको मृत्यु। विद्यालयमा रङ्गरोहन गरी मनाइयो होली। मोटरसाइकल दुर्घटना हुँदा 2 जना घाइते। कक्षा 12 को परीक्षा जेठ 16 बाट सञ्चालन गर्ने बोर्डको अन्तिम घोषणा। र ड्रोनमा सुन लुकाएर ल्याउने 1 जना भुटानी शरणार्थी प्रहरीको फन्दामा। 3 वर्षदेखि लोकसेवाको नियमित परीक्षा हुन सकेन। यी तहको परीक्षा फेरि पनि रोकिँदै सुक्खायाम सुरु भएसँगै चुरेबासी डडेलुको त्रास। स्वदेशी वस्तु उपयोग सम्बन्धी निर्देशिका कार्यान्वयन गर्न पहल। शिक्षक र कर्मचारीले दलको पछि विपक्षमा प्रचार गर्न नपाइने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू सदैव झैं आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी जेठ 16 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको छ। हिजो शुक्रबार बसेको बोर्डको बैठकले जेठ 16 गतेदेखि सञ्चालन गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष डा महाशरम शर्माले जानकारी दिएका छन्। यसअघि जेठ 18 गतेदेखि सञ्चालन गर्ने बारे छलफल भएको थियो। आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गरी परीक्षा समय तोकिएको उनको भनाइ छ। प्रश्नपत्र सम्बन्धित ठाउँमा कसरी पुर्याउने भन्ने बारेमा पनि छलफल चलिरहेको छ। यो वर्ष करिब 4 लाख विद्यार्थीले 12 को परीक्षा दिने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अमेरिकाबाट नेपाल आएका 1 जना भुटानी शरणार्थी सुनसहित पक्राउ परेका छन्। त्रिभुवन विमानस्थल भन्सार प्रमुख महेश भट्टराईले ड्रोनभित्र 100 ग्राम सुन लुकाएर ल्याएका अनिक साहाङ बहिङ राई पक्राउ
परेको जानकारी दिएका छन्। विभागले राईलाई बिहीबार पक्राउ गरेको हो। ड्रोन राख्ने ब्यागभित्र लुकाएर सुन ल्याएका राईको जुत्ताभित्र पनि बाहिर चाँदीको जलप लगाइएको 934 ग्राम सुन जस्तो धातुको वस्तु पनि फेला परेको प्रमुख भट्टराईले जानकारी दिएका छन्। उनले भने त्यसको परीक्षण हुँदैछ, रिपोर्ट भने आइसकेको छैन। उनको साथबाट 5 वटा फोन पनि बरामद भएको छ। 2 वटा प्याक र अन्य भने खोलिएका छन्। उनले भने राईलाई महानगरीय प्रहरी वीरता गोसलाको हिरासतमा राखिएको र उनीमाथि अनुसन्धान अगाडि बढाइएको भन्सार कार्यालयले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएको आरोप लगाएका छन्। आज शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै आसन्न चुनावमा पनि पुरै तयारीका साथ होमिनु जरुरी रहेको उनको भनाइ छ। प्रचण्डले लेखेका छन्, प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाइरहेका छन्। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै यो चुनावमा पनि पुरै तयारीका साथ होमिनुपर्छ। स्थानीय तहको निर्वाचनको मिति नजिकैसँगै प्रचण्डले देश दौडाहालाई तीव्रता दिएका छन्। आज उनी पार्टीको नवनिर्मित भवनको उद्घाटन गर्न सिन्धुली पुगेका छन्। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते तय भएको छ। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा गठबन्धन होला र जितौला भन्ने मनस्थितिमा कसैले पनि नबस्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले चुनावमा आफ्नै सङ्गठनलाई बलियो बनाएर जानुपर्ने र आफ्नै तागतमा जनताको मन जित्ने कुरालाई पहिलो प्राथमिकता राख्न समेत कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। प्रेस सङ्गठन लुम्बिनीद्वारा बुटोलमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष पुष्पकमलले आगामी वैशाख 30 मा स्थानीय तहको निर्वाचन हुनेमा ढुक्क हुन आग्रह गरेका छन्। उनले निर्वाचनमा तालमेल गर्ने र अधिकतम परिणाम निकाल्ने कुरालाई सहायक प्राथमिकतामा राखेर निर्वाचन तयारीमा लाग्न आग्रह गर्दै निर्वाचनका बारेमा कुनै आशंका नगर्न समेत आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाज आज शुक्रबार काठमाडौँ आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगतै सामाजिक सञ्जालमा तरङ्ग पैदा गरेको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आएको भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको छ। आज आएको जहाजले सधैँझै कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो। विमानस्थल स्थित स्रोतले भन्यो, यो पहिलो पटक आएको होइन, यसअघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थल अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 11:15 बजे फर्किएको थियो। अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किसकेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। मकवानपुरको मनहरी गाउँपालिकामा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मनहरी 6 भुलचोकमा शुक्रबार बिहान हेटोडबाट चितवनतर्फ जाँदै गरेको ना 4 ख 4454 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा नुवाकोटका 22 वर्षीय सुभाष श्रेष्ठ र ठेगाना नखुलेका 29 वर्षीय शम्भु दराई मगर रहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुर निमित्त प्रहरी प्रवक्ता राजकुमार सापकोटाको अनुसार दुर्घटनामा परि 9 जना गम्भीर घाइते भएका छन्। घाइतेहरूको उपचारका लागि चितवन स्थित अस्पताल पठाइएको छ। बस चालकलाई इप्रपा मनहरीले नियन्त्रणमा लिएको छ। बस अनियन्त्रित भएर पल्टिएरकै कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। तनहुँ बलात्कार गरेको अभियोगमा हिरासतमा रहेका अभिनेता पल शाहलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत तनहुँले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। फागुन 15 गते पक्राउ परेका शाहलाई यसअघि नै 2 पटक म्याद थप भइसकेको छ। पछिल्लो पटक थप म्याद भएको म्याद आज सकिएको थियो। मुद्दाको अनुसन्धान नसकिएको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँले म्याद थपका लागि सरकारी वकिलको कार्यालय मार्फत अदालत समक्ष पेश गरेको छ। तनहुँ जिल्ला अदालतले दोस्रो पटक फागुन 22 गते 12 दिन थप समय दिएको थियो, तर अनुसन्धान नसकिँदै नवलपुरमा दर्ता भएको जबरजस्ती करणीको मुद्दामा अनुसन्धानका लागि फागुन 24 गते पल शाहलाई नवलपुर लगिएको थियो, जसले गर्दा तनहुँ प्रहरीले अनुसन्धानको बाँकी काम गर्न सकेको थिएन। नवलपुर लगिएका कारण थपिएको समयमा अनुसन्धान नसकिएको भन्दै प्रहरीले म्याद थपेको अदालतसँग
थपको लागि अदालतसँग अनुरोध गरेको थियो। पलसँगै उनका म्यानेजर कृष्ण प्रसाद जोशीलाई पनि थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यता नवलपुर जिल्ला अदालतमा भने शाह विरुद्ध अभियोग पत्र दर्ता भइसकेको छ। तनहुँ प्रहरीको हिरासतमै रहेका बेला नवलपुर लगिएको थियो। नवलपुर प्रहरीले उनी विरुद्ध अनुसन्धान गर्दै हिजो सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा अभियोग पत्र दर्ता गराएको हो। अभियोग पत्रमा शाहलाई 12 वर्षदेखि 14 वर्ष जेल सजायको माग दाबी गरिएको छ। अब तनहुँमा अनुसन्धान सकिएपछि थुनछेक बहसका लागि पल शाहलाई नवलपुर लगिने भएको छ। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँमा होली खेल्ने क्रममा घरको छतबाट खसेर एक महिलाको घटनास्थलमै मृत्यु भएको छ। तारकेश्वर बस्दै आएकी डिवन कुमारी खड्काको होली खेल्ने क्रममा घरको छतबाट खसेर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीको अनुसार महिलाको नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचारको क्रममा आज मृत्यु भएको हो। होली खेल्ने क्रममा छतबाट खसेकी अर्की महिला पनि घाइते भएकी छिन्। घाइते भएकी अन्जु कार्कीको ग्रिन सिटी अस्पतालमा उपचार भइराखेको प्रहरीले जनाएको हो। साथै त भने गण्डकी प्रदेशको पोखरा स्थित यातायात व्यवस्था कार्यालयका तत्कालीन निमित्त कार्यालय प्रमुख गोकुल शर्मा पौडेल समेत 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार विशेष अदालत काठमाडौँमा उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। मुद्दा दायर गरिएका अन्यमा तत्कालीन समयमा गण्डकी प्रदेश पोखराको यातायात व्यवसाय कार्यालयमा कार्यरत शाखा अधिकृत हरिप्रसाद गौतम, भरतराज काफले, प्रेम प्रसाद श्रेष्ठ, डिल्लीराम बराल, कम्प्युटर अधिकृत होमनाथ शर्मा, कम्प्युटर अपरेटर करार झलक पौडेल, कम्प्युटर अपरेटर करार मोहनमणि सुवेदी र अधिकृत स्तर 8 भरतमणि बराल रहेका छन्। सवारी चालक अनुमति पत्रको परीक्षामा अनुत्तीर्णलाई पनि उत्तीर्ण गराई उनीहरूले भ्रष्टाचार गरेको आरोप अख्तियारले लगाएको छ। पोखरामा 2075 मङ्सिर र 2076 कार्तिक र मङ्सिरमा सञ्चालन गरिएको सवारी चालक अनुमति पत्रको परीक्षामा उनीहरूले अनुत्तीर्णलाई उत्तीर्ण बनाएका थिए। अनुसन्धानमा सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण र उपस्थित परीक्षार्थीहरूलाई उत्तीर्ण गर्ने र उत्तीर्ण भएका परीक्षार्थीहरूलाई अनुत्तीर्ण गरी परीक्षाको परिणाम फेरबदल गर्ने कार्यमा उनीहरू संलग्न रहेको अख्तियारले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा जेठको दोस्रो साताबाट गर्ने तयारी सुरु गरेको छ। त्यसका लागि अहिले बोर्डको बैठक बस्दैछ। निर्णय भएमा आजै परीक्षाको समय तालिका सार्वजनिक गर्ने बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष महाशरम शर्माका अनुसार शैक्षिक सत्र ढिलो हुन नदिन र उच्च शिक्षा अध्ययन गर्न विद्यार्थीले समयमै भर्ना हुन पाउन् भनेर तालिका सोही अनुरूप सार्वजनिक गर्न खोजिएको हो। उनले भने वैशाखमा स्थानीय निकायको चुनाव हुन्छ, त्यसले कुनै अवरोध गरेन भने जेठमा परीक्षा सकेर साउनको पहिलो साता नै नतिजा प्रकाशित गर्ने हाम्रो योजना रहेको छ। यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी बोर्डले जनाएको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छाडेको थियो। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्नेछ। यस वर्ष कक्षा 12 का करिब 4 लाख विद्यार्थी परीक्षामा सामेल हुने भएका छन्। विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने अध्यक्ष शर्माले बताएका हुन्।